स्वस्ति श्री गणेशाय नमः। वर्णानाम् अर्थसंघानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। आउनु भएको छ त लिनुहोस् प्रेमले हरिको नाम। हामीलाई सुन्ने भक्तलाई जय जय राधे श्याम। परम मङ्गलमय भगवान प्रभु परमात्मा श्री रामलाई बार बार प्रणाम गर्दै, नमन गर्दै, अभिवादन गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री रामायणको ग्रन्थमा पनि प्रणाम गर्दै, साथै हामीलाई माया गरेर हाम्रो ज्ञान मार्ग युट्युब च्यानलको माध्यमबाट हामीलाई निहालेर बस्नुहुने, हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। राधे राधे। जय श्री कृष्ण। अब आउनुहोस्, हामी धेरै विलम्ब नगरिकन आजबाट चतुर्मासको व्रत प्रारम्भ भइरहेको छ। यो चतुर्मासको 4 महिनाभरि नै हामीले श्री राम कथालाई श्रवण गर्नुपर्छ। आज हामी राम कथाको महात्म्यको श्रवण गर्नेछौँ। महात्म्यमा के वर्णन गरिएको छ भन्ने बारेमा। श्री रघुपति पद पदमगति अतिहित बारंबार करत महात्म्य राम कथा को कछु निज मति अनुसार। ध्यान दिएर सुन्नुहोला। जब मनुष्यले कुनै कामको लागि संकल्प गर्छ अनि त्यो संकल्प पूरा गर्नको लागि पर्दैन, बिचैमा संकल्पलाई छोड्छ भने उसको काम कहिल्यै पूरा हुँदैन। काम पूरा हुनको लागि 3 कुराको आवश्यकता पर्छ। पहिलो कुरा हो शुभ संकल्प। व्यक्तिले राम्रो संकल्प लिनुपर्छ। संकल्प गरिसकेपछि त्यो संकल्पलाई पूरा गर्नको लागि व्यक्ति लगनशील रहनुपर्छ। कर्मको आवश्यकता पर्छ, कामको आवश्यकता पर्छ र संकल्प पनि राम्रो भयो, कर्म पनि राम्रो छ भने त्यस पछाडि भगवत कृपाको आवश्यकता पर्छ। जब कर्म राम्रो हुन्छ, जब संकल्प राम्रो हुन्छ, जब भगवानको कृपा प्राप्त हुन्छ, तब गएर व्यक्तिले कुनै पनि कार्यबाट सफलता प्राप्त गर्न सक्छ। जब यी 3 कुराहरू मिल्छन् तब मात्र कार्यबाट सफलता मिल्न सुरु हुन्छ। आज तिनै दयालु परमात्माको कृपाद्वारा चतुर्मास श्री राम कथाको शुभारम्भ हुँदैछ। हजुरहरू सबैजना सावधान भएर कथा रसपान गर्नुहोला। आज कथाको पहिलो दिन आउनुहोस्, महात्म्यको श्रवण गरौँ। महात्म्यको अर्थ हुन्छ महत्त्व। हामीले कुनै व्यक्तिको महत्त्व नबुझिकन उसको सम्मान गर्दैनौँ। त्यस्तै प्रकारद्वारा रामायणको महत्त्व के हो त्यसको बारेमा महात्म्यले गाएको छ। अब सुन्नुहोस्, के हो त रामायण, के हो त राम कथा भनेको। रामायण सुर तरुकी छाया दुख भए दूर निकट जो आया। यो जुन रामायण छ, यो रामायण भनेको कल्पवृक्षको छाया हो। जो मनुष्य कल्पवृक्षको छायामा विश्राम गर्छ उसको सारा दुःख कष्ट तत क्षणै समाप्त भएर जानेछ। रामायणमा जुन 7 काण्डहरू रहेका छन्, यी 7 काण्ड नै कल्पवृक्षको 7 स्तम्भहरू हुन्। यसमा भएका दोहाहरू चाहिँ कल्पवृक्षको शाखा हुन्। यसमा भएको चौपाई चाहिँ कल्पवृक्षको पत्ता हो। यसको अर्थ नै यो वृक्षको फल हो। बुद्धिमान श्रोताले नै यसको स्वाद जान्न सक्छन्। भक्ति, ज्ञान, वैराग्य नै यो फलको रस हो। त्यसैले रामायणको कथा परमात्माको दिव्य चरित्रको साथसाथ प्रत्येक व्यक्तिको जीवन कथा पनि हो। श्री राम कथा जीवन दर्शन हो। त्यसैले त सन्तहरूले भन्नुहुन्छ, श्री राम कथा सुरधेनु समाना दायक अभिमत फल कल्याणा। श्री रामायण जेहि घर माही भूत प्रेत तहि भूली न जाई।
जुन घरमा रामायणको पुस्तक राखेर एक श्लोक आधाई मे पुनि आद तुलसी सङ्गत साधुकी हरि कोटि अपराध। जसको घरमा रामायणको पुस्तक राखिएको हुन्छ, जसले एउटा भए पनि दोहाको चौपाई, आदि भए पनि आधिको आदि पनि यदि उसले पढ्छ भने उसको अनेक जन्ममा गरेका पापहरू तत्क्षण समाप्त भएर जान्छ भनेर भनेको छ। यदि पढ्न सकिएन भने पनि जसको घरमा रामायणको पुस्तक हुन्छ त्यहाँ बिर्सिएर पनि भूत प्रेतहरू प्रवेश गर्दैनन् भनेर भनिएको छ। जसको घरमा रामायण पाठ हुन्छ त्यो घरमा दुःख दरिद्रता कहिले पनि आउँदैन। यो कथालाई बुझ्नको लागि जीवनमा 3 कुराहरूको आवश्यकता पर्छ भनेर रामचरितमानसमा लेखिएको पनि छ। यदि 3 कुरा हामीमा भएन भने हामीले कथा, सत्सङ्ग, भक्तिको बारेमा राम्ररी बुझ्न सकिँदैन। के हुन् त ती 3 कुरा भने पहिलो कुरा हो श्रद्धा। जब श्रद्धा हुँदैन तब हामीले भगवानको कथा बुझ्न सक्दैनौँ। दोस्रो हो सत्सङ्ग। सत्सङ्ग नभइकन ईश्वरको कथाहरू सुन्न मन लाग्दैन। तेस्रो हो परमात्मासँगको प्रेम। यदि हामीसँग श्रद्धा भयो, हामी सत्सङ्गमा जान थाल्यौँ र भगवान प्रतिको हाम्रो प्रेम भयो भने जब यी 3 कुराहरूको मिलन हुन्छ, यी 3 कुराहरू एकत्रित हुन्छन्, तब मात्र हामीले कथालाई बुझ्दछौँ भनेर रामायणमा भनिएको छ। जे श्रद्धा सम बल रहित नहीं संतन कर साथ, तीन कह मानस अगमति निजहिन प्रिय रघुनाथ। जसको भगवानसँग प्रेम हुँदैन, भगवान प्रति भाव हुँदैन, विश्वास हुँदैन, सत्सङ्ग प्रति कहिल्यै रुचि हुँदैन, भगवान प्रति कहिल्यै श्रद्धा हुँदैन, जसले भगवानको कथा बुझ्नै सक्दैन। रामायणमा त यहाँसम्म भनिएको छ कि रामायण सुनेह किया सिद्ध होत सब काम, है सबको कल्याण दा पढ सुन लहु विश्राम। जो मनुष्यले रामायणको पाठ गर्छ उसको सबै काम कार्य सिद्ध हुनेछ भनेर यहाँ लेखिएको छ। रामायणले सबैको कल्याण गराउँछ। यसलाई पढी अथवा सुने मात्र पनि आनन्दको अनुभूति प्राप्त हुन्छ भनेर भनिएको छ। यो भन्दा अगाडि कथा श्रवण विधिको बारेमा वर्णन गरिएको छ। रामायण विधि कहो विशारद, सनत कुमार शोभासी नारद। जुन कथा सनत कुमारले नारदजीलाई सुनाउनु भएको थियो त्यही कथा आज म हजुरहरूलाई सुनाउने प्रयास गरिरहेको छु। जो मनुष्य यो राम कथालाई विधि विधानसँग सुन्दछ त्यो मनुष्यले सहजै मुक्तिलाई प्राप्त गर्दछ भनिएको छ। राम कथा सुन्नको लागि उत्तम महिना भनेको कार्तिक, चैत र माघ भनेर वर्णन गरिएको छ। त्यसो त कथा श्रवण गर्दा सर्वदा गर्न पनि सकिन्छ। हामी भने अषाढ शुक्ल एकादशीदेखि प्रारम्भ गरेर कार्तिक शुक्ल एकादशीमा कथाको विश्राम गर्नेछौँ। यदि हजुरहरू पनि चतुर्मासको श्रीराम कथा सुन्दै हुनुहुन्छ भने एउटा कुरा अवश्य गर्नुहोला, एउटा रामायणको पुस्तक ल्याउनुहोला र बिहान नित्य पूजा गरेर रामायण ग्रन्थको पनि पूजा गर्नुहोला। त्यसपछि जति बेला भ्याउनुहुन्छ त्यति बेला राम कथाको श्रवण गर्नुहोला। म दैनिक रूपमा हजुरहरूलाई कथा श्रवण गराउनेछु। ग्रन्थ पूजा र कथा श्रवण गर्नाले तन, मन, वचनबाट भएका सम्पूर्ण पाप कर्महरू समाप्त भएर जानेछन्। मानव देह जुन हामीलाई प्राप्त भएको छ, मनुष्य चोला जुन हामीले प्राप्त गरेर लिएर आएका छौँ, यो बडो देवताहरूलाई दुर्लभ देह हामीलाई प्राप्त भएको छ। बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ गावा, साधन धाम मोक्ष कर द्वारा, पाइन जेही परलोक सवारा। सज्जन, त्यसकारणले गर्दा देवताहरूलाई पनि दुर्लभ भएको यस्तो मानव देह, यति पवित्र देह हामीलाई जुन प्राप्त भएको छ, यो देहको धन्यवाद हामीले भगवानलाई दिनुपर्छ। यसको लागि हामीले कथा श्रवण, सत्सङ्ग
आदि इत्यादि गरि नै रहनुपर्छ। म दैनिक रूपमा हजुरहरूलाई कथा श्रवण गराउने छु। ग्रन्थ पूजा र कथा श्रवण गर्नाले तन, मन, वचनबाट भएको सम्पूर्ण पापहरू समाप्त भएर जानेछन्। हामीलाई यो मानव देह जुन प्राप्त भएको छ यो त्यसै मिलेको होइन सज्जन। यो मिल्नको लागि हामीले धेरै सङ्घर्ष गरेका छौँ। हाम्रो पूर्वजन्मको पुण्यको उदय भएको छ र यस्तो नेपालको पावन भूमिमा बस्नको लागि हामी पाएका छौँ। यो धन्य भूमि हो, यो पावन भूमि हो, यो महान भूमि हो। यस्तो भूमिमा बसेर हामीले सत्सङ्ग सुन्न पाएका छौँ, भगवानको कथा सुन्न पाएका छौँ, कीर्तन गर्न पाएका छौँ, कहीँ दान दिन पाएको छौँ। यो हाम्रो लागि धेरै ठुलो पुण्यको कुरा हो। त्यस कारणले गर्दा भगवानले जुन हामीलाई सुन्दर देह दिएर पठाउनु भएको छ, यो देहद्वारा हामीले सत्कार्य गर्ने, राम्रो काम गर्ने, यो कर्णद्वारा हामीले भगवानको कथा सुन्ने, यो 4 महिनाको व्रतको अवधिभरि हजुरहरूले अरू कार्यहरू जे गर्नुहोस्, काम जसरी गर्नुहोस्, व्रत कसरी बस्न सक्नुहुन्छ त्यसरी बस्नुहोस्। तर घरमा जो नित्य पूजा गर्नुहुन्छ, नित्य पूजा गरिसके पछाडि एकपटक रामायणको ग्रन्थको पनि पूजा गर्नुहोस्। त्यस पछाडि दिनभरिमा एकपटक भए पनि यो आधा घण्टाको जुन भिडियो छ यसलाई सुनेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। धेरै कुराको ज्ञान हजुरहरूलाई प्राप्त हुनेछ यो 4 महिनामा। एकदम बिस्तारै हामीले कथा श्रवण गर्दै गर्दै जानेछौँ। आज हामीले महात्म्यको बारेमा चर्चा गऱ्यौँ। विशेष गरेर जुन हामीलाई मानव देह प्राप्त भएको छ, यो देह त्यति बेला मात्रै धन्य हुन्छ, यो देहलाई त्यति बेला मात्रै पवित्र भन्न सकिन्छ जति बेला यो देहद्वारा सत्कार्य हुने गर्दछ, सत्कर्म हुने गर्दछ, राम्रो कार्य हुन्छ। तब मात्र त यो देह रह्यो। रामचरितमानस महात्म्यको महिमा गायन गर्दै गोस्वामी तुलसीदासले भन्नुभयो, जुन व्यक्ति यो भवसागरबाट पार तर्न चाहन्छ उसको लागि श्रीराम कथा नाउ समान हो। संसारलाई समुद्रको उपमा दिएको छ। हामीले सुनेका छौँ नि भवसागर भनेर। भव नाम संसारको हो। भवसागरको अर्थ हुन्छ संसार सागर। यसमा अलिकति विचार गर्नुहोस् है। संसारलाई सागर किन भनियो भने सागर र संसारमा धेरै ठुलो अन्तर छैन। सागर समुद्रमा पनि उथल पुथल भइरहन्छ। कहिले सागरको तरङ्ग माथि देखिन्छ, केही बेरमै देख्न छोडिन्छ, अनि संसारमा पनि उथल पुथल भइरहन्छ। यसकारण संसार सागर। अर्को कुरालाई ध्यान दिने हो भने सागरको जल जस्तो राम्रो, निर्मल, शुद्ध, पवित्र देखिन्छ, खाँदा त्यस्तो हुँदैन। यो संसार पनि त्यस्तै हो। देख्दाखेरि बहुत सुन्दर देखिन्छ, आकर्षक देखिन्छ, तर अनुभवमा त्यस्तो छैन यो संसार। महात्माहरू भन्नुहुन्छ समुद्रको आकर्षणले हामीलाई त्यतै तान्छ। जल स्वच्छ, निर्मल देखिन्छ, जान मन लाग्छ, तर गएर पानी पिएपछि थाहा हुन्छ जस्तो देखिएको थियो त्यस्तो रहेनछ भनेर तब आशा निराशामा परिणत हुन्छ। संसारमा पनि यस्तै हुन्छ। संसारको दृश्य, संसारका वस्तुहरू पनि आकर्षक हुन्छ, हाम्रो मनलाई तत्काल खिच्छ, तर पछि थाहा हुन्छ सम्झे जस्तो राम्रो रहेनछ भनेर। यसकारण पनि संसारलाई सागर भनियो। अर्को कुरालाई ध्यान दिनुहोस्, जुन सागरको किनारामा तटमा हामी उभिन्छौँ त्योदेखि सागरलाई त हामीले देख्न सक्छौँ, तर अर्कोतिरको तटलाई, अर्कोतिरको किनारालाई भने हामी देख्न सक्दैनौँ। संसारमा पनि हामी जन्मेको तट त देख्छौँ तर मृत्युको तटलाई देख्दैनौँ। तर सागरको जुन किनारामा हामी उभिएको छौँ त्यो किनाराले नै यो सिद्ध गरिदिन्छ कि यहाँ किनारा छ भने पारी पनि किनारा होला भनेर। त्यस्तै जन्म भएको छ भने मृत्यु निश्चित छ, बलेको दियो एक दिन अवश्य निप्छ। त्यस कारणले हाम्रो मानव देह जुन छ, हामीले जुन मनुष्य चोला पाएका छौँ यो चोला पनि एक दिन मरेर जान्छ। हामीले सत्कार्य गर्नुपर्छ, राम्रो कार्य गर्नुपर्छ। मानव देह पाइसकेपछि हामीले कथा, सत्सङ्ग, व्रत, ध्यान, भजन, पूजन गरेनौँ भने हामीले देह धारण गर्नुको कुनै सार्थकता रहँदैन। त्यस कारणले गर्दाखेरि पनि हामीले सत्सङ्ग गर्नुपर्छ।
यसो त सत्सङ्ग हामीले कति पटक सुन्ने, सत्सङ्ग कति सुन्नाले हामीलाई आनन्द प्राप्त हुन्छ। जीवनमा कतिचोटि सत्सङ्ग सुन्ने भन्दा जसरी हामीले जिन्दगीभरि भोजन गरिरहनुपर्छ, जसरी हामीले जिन्दगीभरि पानी पिइरहनुपर्छ, जसरी हामीले जिन्दगीभरि स्नान गरिरहनुपर्छ, त्यसै गरी कथा पनि हामीले जिन्दगीभरि सुन्नुपर्छ। कथा सुन्नुको फल धेरै छ, कथा श्रवणको महिमा धेरै छ। त्यो सबै बताउँदै नै जानेछु म हजुरहरूलाई। 4 महिनाको समय जुन छ त्यति बेला हजुरहरूलाई सबै कुराको मैले जानेका कुराहरू ज्ञान गराउने नै छु। तर भगवानको जुन कथा छ यो कथा यस्तो हो सज्जन, कथा जुन छ यो एउटा यस्तो गङ्गा हो जो भगवानको मुखबाट निस्किएको गङ्गा छ। एउटा गङ्गा छ भगवानको चरणबाट निस्किएको, एउटा गङ्गा छ भगवानको मुखबाट निस्किएको। सम्झनुहोस्, भगवानको चरणबाट निस्किएको गङ्गाले पनि सारा दुनियाँलाई पवित्र बनाएको छ भने मुखबाट निस्किएको गङ्गाले पवित्र कसरी नबनाउला र। अर्को कुरा यो ध्यान दिनुहोस्, हामी जसरी नुहाउनको लागि भनेर गङ्गाजीमा जान्छौँ, गङ्गामा गएर हामीले नुहाउनलाई वस्त्र आदि इत्यादि उतारेर वस्त्रलाई खोलेर हामी पहिलो डुबुल्की जब गङ्गामा लगाउँछौँ, डुबुल्की लगाइसकेर फेरि बाहिर निस्कन्छौँ, फेरि डुबुल्की लगाउँछौँ, त्यति बेला पहिलो डुबुल्की लगाउँदाखेरि जुन जल थियो त्यो जल त्यहाँ हुँदैन, त्यो जल त बगेर गइसकेको हुन्छ, तर नाम बदलिएको हुँदैन। गङ्गा गङ्गा नै हुन् तर जल बदलिसकेको हुन्छ। त्यस्तै प्रकारले जति पटक हजुर उठ्दै स्नान गर्नुहुन्छ बग्ने जल बग्दै गएको हुन्छ। यो भागवत र यो जुन राम कथा छ यी कथाहरू पनि त्यस्तै हुन्। यी कथाहरू एक पटक सुन्नुहोस् त्यो कुरो बगेर जान्छ, फेरि सुन्नुहोस् फेरि आनन्द आउनेछ, पुनः सुन्नुहोस् पुनः आनन्द आउनेछ। किनभने कथाले कुनै प्रकारको अप्ठ्यारो, कुनै प्रकारको गाह्रो बनाउँदैन। कथाले त एकदमै मनुष्यलाई आनन्द दिन्छ। यो हामीलाई जुन देह प्राप्त भएको छ यो देह बडो दुर्लभ देह हो। यो ईश्वरको वरदान भएको कारणले गर्दा हामीले प्राप्त गर्यौँ, भगवानको कृपाले गर्दा प्राप्त गर्यौँ। अनि अझै चतुर्मासको कथा श्रवण गर्न पाउनु यो एक जन्मको पुण्यको उदयले प्राप्त हुनै सक्दैन सज्जन। यो राम कथा जुन छ यो 9 दिनको कथा हो, तर यसलाई हामीले 4 महिनासम्म कथा श्रवण गर्नेछौँ। सोच्नुहोस् कति ज्ञानका कुरा आउँछन् होला यसमा, कति गहिरा कुराहरू आउँछन् होला। एकदमै ध्यान दिएर सुन्नुहोस्। यो चतुर्मास कथा श्रवण गर्न पाउनु त हाम्रो अनेक जन्मको जब पुण्यको उदय हुन्छ तब मात्रै गएर हामीलाई चतुर्मासको कथा श्रवण गर्ने पावन अवसर जुड्छ। आज हजुर हाम्रो शुभ समय आइसकेको छ, त्यस कारणले गर्दा त मैले कथा श्रवण गराउन पाएको छु, हजुरहरूले कथा श्रवण गरिरहनु भएको छ। यो भगवानको कृपा हो। भगवानको कृपा नभई केही पनि हुँदैन। भगवानले नचाहँदा केही हुँदैन। भगवानले चाहनुपर्छ। भगवानले जे गराउन खोज्नुहुन्छ, भगवानले जस्तो चाहनुहुन्छ दुनियाँमा हुन्छ त्यही जो ईश्वरले चाहनुहुन्छ। हामीले त कर्म गर्ने हो सज्जन, हामी त कार्य गर्ने हो। हामी यो संसारमा जो आएका छौँ यो संसार सरिरहन्छ, यो संसारमा हामी आयौँ, हामी त एक दिन जानुपर्छ। तर ईश्वरको त्यो हुँदैन। हामी आयौँ पराधीनबाट आयौँ, एक दिन हामीले यो संसार छोडेर जानुपर्छ। भगवान आउनुहुन्छ, स्वाधीनतामा आउनुहुन्छ, आफ्नो इच्छाले आउनुहुन्छ, आफ्नो इच्छाले जानुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीलाई अरू कसैले पठाएको छ। यो समयमा हामीले राम्रो कार्य गऱ्यौँ, अरू कसैले पठाएको छ। यो समयमा हामीले राम्रो कार्य गऱ्यौँ, शुभ कार्य गऱ्यौँ भनेदेखि भगवानको कृपा हामीलाई सदा सर्वदा प्राप्त भइ नै रहनेछ। त्यसैले त भनियो सत्सङ्ग सुनिरहनुपर्छ, कथा सुनिरहनुपर्छ, व्रत गरिरहनुपर्छ, पवित्र भइरहनुपर्छ भनेर। दुनियाँमा अरू कुराबाट काहीँ पनि सुख प्राप्त गर्न सकिँदैन। हेर्नुहोस्, काहीँबाट पनि हामीले आनन्द प्राप्त हुँदैन। एउटा न एउटा यो संसारमा जन्म लिएको व्यक्ति एउटा न एउटा समस्याद्वारा पीडित छ, एउटा न एउटा समस्याबाट दुखी छ। कसैलाई रोग लागेको छ, कोही शरीर सम्बन्धी दुःखमा परेको छ, कोही मन सम्बन्धी दुःखमा छ, जसको मन दुखी रहन्छ, मन पोलिरहन्छ। कसैलाई चाहिँ रोग व्याध लागेर दुखी छ, कोही चाहिँ धन नभएर दुखी छ। किनकि यो संसारको नाम नै दुःखालय अशाश्वत हो। यो संसार दुःखालय हो। यो संसार भनेको दुःखको घर हो। यो दुःखको घरबाट, यो भव सागरबाट, यो दुःखको सागरबाट पार हुनको लागि हामीले भगवानको कथा रूपी नाउको आश्रय लिएर मात्रै
यो भवसागर रूपी दुःखको घरबाट पार तर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि कथा सत्सङ्गको हामीले आश्रय लिन आवश्यकता छ सज्जन। यदि हामीले श्रद्धाको साथमा यो श्रीराम कथाको श्रवण गऱ्यौँ भने हाम्रो जीवनमा अमूल परिवर्तन आउनेछ, हाम्रो जीवन सार्थक हुनेछ, हामी मानव बनेर जन्मिएको सार्थक हुनेछ। हामीले ध्यान दिएर एकाग्र भएर यो पावन कथालाई सुन्नुपर्छ। यो कथा सुन्नाले बडो फाइदा हुन्छ। यो कथा सुन्नाले भगवान प्रति प्रेम बढ्नेछ, घर परिवारको कलह समाप्त हुनेछ। यो कथा सुन्नाले भूत प्रेतको डर समाप्त हुनेछ। नराम्रा सपनाहरू जो देखिन्छ ती सपनाहरू कहिल्यै नदेखिने गरी भागेर जानेछन्। जुन 4 महिनाभरिको यो कथा सुन्नाले सम्पूर्ण मनोकामना पूरा हुनेछ भनेर यसरी शास्त्रहरूमा वर्णन गरिएको छ। 4 महिनाभरि यो कथा सुन्नाले सम्पूर्ण मनोकामनाहरू पूरा भएर जानेछ भन्दै रामचरित मानसको महात्म्यलाई यहीँनेरि विश्राम भन्दै हजुरहरू माझबाट म बिदा चाहन्छु। यदि ज्ञान मार्ग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि बजाइदिनुहोला। यस्तै गरी भोलिको कथा पनि हामी श्रवण गर्नेछौँ। हजुरहरूले कुनै पनि भाग नछुटाइकन हेर्नुहोला, बडो लाभ मिल्नेछ, बडो पुण्य हुनेछ। हस्त यति बेरसम्म हामीलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरहरूको जय होस्, सधैँ मङ्गलै मङ्गल होस्। ओम।